हामी यतिखेर एपोलो इन्टरनेसनल कलेजको इन्स्टल अगाडि छौँ र हामीसँग एपोलोको सर हुनुहुन्छ। सरको परिचयबाट सुरु गर्छु। हजुर, मेरो नाम सञ्जय भट्टराई, म चाहिँ एपोलो इन्टरनेसनल कलेजको बिएचएम प्रोग्राम कोर्डिनेटर हो। आज तपाईँहरू यहाँ इन्स्टलमा हुनुहुन्छ, अब यो वर्षको 12 नतिजा पनि सार्वजनिक भइसकेको छ, के छ एपोलोले चाहिँ यो वर्षका लागि विद्यार्थीहरूका लागि के कस्ता प्रोग्रामहरू लिएर आएको छ? ओके, हामीसँग चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले एपोलोमा चाहिँ बिबिए, बिएचएम, बिसिएसआइटी अनि एमबिए प्रोग्रामहरू अहिले रनिङमा छ। अहिले चाहिँ हामीले अहिले के छ भन्दाखेरि अहिले हाम्रो यो कलेज चाहिँ काठमाडौँ मोडल कलेज भन्छ, तपाईँ केएमसी नेटवर्क अन्तर्गतको कलेज हो। अनि यसमा चाहिँ केएमसी अन्तर्गतको कलेजमा सँगसँगै तपाईँको 8-10 कलेजहरू छन्। अनि हाम्रा तपाईँको आफ्नै होटल पनि छ, होटल रायन भन्ने छ, र हाम्रो अरू यता पातालीमान भिनेर तपाईँको रिसोर्ट पनि छ। अब सँगसँगै यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो कलेजको चाहिँ फी स्ट्रक्चरहरू, जस्तै हाम्रो के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो यसमा बिबिए प्रोग्राममा चाहिँ तपाईँको लगभग 6,66,800, बिएचएममा तपाईँको 7,00,000 अनि 66,800 छ, एमबिएमा 8,00,000 छ, अनि त्यस्तै गरेर बिबिएमा पनि त्यही अनुसारै छ है। अनि यसमा हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो यो कलेजको लोकेसन चाहिँ तपाईँको बानेश्वर, तपाईँको के अरे त्यो लाखेश्वरमा छ, लाखेश्वर मार्गमा तपाईँको ठ्याक्क यता पाठशाला स्कुलको छेउछेउमै छ हाम्रो अहिले थापा गाउँ बानेश्वर भन्दाखेरि अझ हाम्रा दर्शकहरूलाई चाहिँ सजिलो हुन्छ हजुर लोकेसनको कुरामा। सर, के छ एपोलो नै किन विद्यार्थीहरूका लागि? अब यस्तो छ, अहिले बढ्दो तपाईँको जनशक्तिमा हामीले चाहिँ 2009 हाम्रो इस्टाब्लिस भएको कलेजमा हो। अहिले हामीले चाहिँ तपाईँको लगभग भनौँ हारारी तपाईँको 2000-2500 विद्यार्थी हामीले तपाईँको पास आउट गरिसकेका छौँ, हजुर ग्रेजुएट भइसकेका छन्। अब सम्बन्धित अब धेरैजना विद्यार्थीहरू हाम्रो कोही नेपालमा, कोही बाहिर विदेशमा काम आबद्धमा पनि छन्, र ठुल्ठुलो ब्याङ्कहरूमा पनि तपाईँको जस्तै हाम्रोमा बिबिए फाइनेन्स भन्ने विषय पनि छ, र धेरै जसो ब्याङ्कको ब्रान्च म्यानेजर पनि भइसकेका छन् हाम्रा विद्यार्थीहरू। र अब हाम्रो सँगसँगै यसमा चाहिँ तपाईँको होटल म्यानेजमेन्ट भन्ने विषय पनि छ, र सँगसँगै हो कतिपय विद्यार्थीहरू ठुल्ठुलो 5-स्टार होटेलहरूमा गएर त्यसमा चाहिँ तपाईँको म्यानेजर भएर पनि तपाईँको काम गरिसकेका छन्। र एउटा चाहिँ भनौँ एउटा नेटवर्क, यो केएमसी ठुलो एउटा ब्रान्ड जो जुन छ हाम्रो कलेजको, त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू यसमा धेरै आउँछन्। र अहिले हाम्रो यो अहिले इन्स्टल प्रोग्राममा पनि विद्यार्थीहरूको अहिले तपाईँ घुइँचो धेरै लागि नै रहेको छ, यही हाम्रो एउटा नेटवर्कले गर्दाखेरि नै यो हामी यो ठाउँमा छौँ अहिले। जस्तो सर, अब हामी अन्त्यमा छौँ, तपाईँहरूका प्रोग्रामहरू चाहिँ सिट कति छन्, कुन कुन प्रोग्राममा चाहिँ ब्याचलर्सका विद्यार्थीहरू अब नयाँ भर्ना खोलिराख्नु भएको छ, र त्यो प्रोग्रामको तपाईँहरूको प्राइस अथवा फी स्ट्रक्चर के कति छ? यस्तो छ, हाम्रोमा चाहिँ तपाईँको कुल सङ्ख्या हेर्ने भने चाहिँ तपाईँको बिएचएममा हाम्रो 48 कोटा हो, बिबिएमा हामीले तपाईँको 100 बेसी विद्यार्थी भर्ना, बिबिए बिआईमा हामीले 100 बेसी विद्यार्थी भर्ना गर्ने हाम्रो क्षमता छ, र बिसिएसआइटीमा तपाईँ 48 र सँगसँगै एमबिएमा पनि तपाईँको 30 अब कोटाको सङ्ख्या छ भने। अब हारेरी हाम्रो फेरि के छ भन्दाखेरि हाम्रो कलेज चाहिँ हाम्रो आफ्नै बिल्डिङमा आफ्नै लागत आफ्नै प्रिमिसेसमा इन्फ्रास्ट्रक्चर आफ्नै कलेजको ओन प्रोपर्टी, हजुर ओन प्रोपर्टी हो, फेरि यो चाहिँ रेन्टेड छैन होइन, त्यो हुँदाखेरि पनि विद्यार्थीहरूलाई हामी आज छौँ भोलि छैनौँ भन्ने खालको म्यासेज पनि रहेन होइन, त्यो भएर पनि हाम्रो कलेजमा आउनको लागि चाहिँ अब त्यो सबै कुराहरू भएको भएर विद्यार्थीलाई एकचोटि आएर हेरेर जानुहोस् भन्छु म चाहिँ। जस्तो फीको विषयमा सर, जस्तो बिबिएको बिबिए कति छ? ए यस्तो छ, बिबिएको फी चाहिँ अहिले भन्दाखेरि चाहिँ लगभग तपाईँको 6,66,800 छ, बिएचएमको 7,66,800, अब सँगसँगै तपाईँको बिसिएसआइटीको त्यही 8,00,000 जति छ हारेरी है, अनि एमबिएको पनि 8,00,000 जति छ। अब लगभग अब विद्यार्थीहरूलाई चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले पनि यो अरू कलेजभन्दा फीमा हामी अलिकति तपाईँको नोमिनलै छौँ जस्तो लाग्छ है। एकचोटि चाहिँ अब अहिलेका प्लस टूका भाइ बहिनीहरूलाई एकचोटि कलेज आएर भिजिट गरिदिँदाखेरि चाहिँ उसले यहाँ हामीले आजको यस कार्यक्रम स्कलरसिपहरू पनि छ, हजुर त्यो पनि छ। अब स्कलरसिप पनि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि पर्सेन्टेजको आधारमा भाइ बहिनीहरूलाई त्यो 11-12 जति पर्सेन्टेज लिएर आएका छन् त्यही पर्सेन्टेजको आधारमा चाहिँ हामीले चाहिँ तपाईँ कति पर्सेन्ट स्कलरसिप दिने भने हाम्रो चाहिँ हामीले तपाईँको त्यस्तो प्रावधान छ। हस्, धेरै धेरै धन्यवाद सर। ए हुन्छ, हस् थ्याङ्क यू हजुर, थ्याङ्क यू, धन्यवाद।